नमस्कार दर्शक बिन कार्यक्रम देशको सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन गीत सङ्गीतका माध्यमबाट आपसमा सद्भाव बाँड्ने आजको श्रृङ्खलामा हामीसँग नेपाली साहित्यको क्षेत्रमा गीत सङ्गीतको क्षेत्रमा आफ्नो छुट्टै पहिचान र व्यक्तित्वसहित स्थापित भइसक्नुभएका जसले एक सय दसवटा शीर्षकहरूमा विश्वकीर्तिमान पनि राखिसक्नुभएको छ आदरणीय व्यक्तित्व डिआर उपाध्यायसँग बसेर हामी नेपाली गीत सङ्गीतका बारेमा चर्चा गर्नेछौँ र उहाँको व्यक्तित्वबारे पनि केही थप कुराहरू जान्ने र बुझ्ने प्रयास गर्नेछौँ दर्शकबिन तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला नेपाली साहित्यमा आफ्नो सशक्त उपस्थितिसहित विशेष गरी उपन्यासकार कवि र गीतकारको परिचयसहित स्थापित नाम हो डाक्टर धर्मराज उपाध्याय पिता शिवशङ्कर उपाध्याय र माता उमादेवी खनालको कान्छु सुपुत्र धर्मराज उपाध्यायको जन्म विक्रमसम्म दुई हजार उन्नाइस सालमा पर्सा जिल्लाको वीरगन्ज श्रीपुरमा भएको हो हाल स्थायी रूपमा काठमाडौँ महानगरपालिका साथमा बसोबास गर्दै आउनुभएका डाक्टर धर्मराज उपाध्याय जसले आफूलाई साहित्यकारका रूपमा मात्र होइन नेपालका तर्फबाट एक विश्वकीर्तिमानीका रूपमा समेत परिचित बनिसक्नु भएको छ झट्ट सुन्दा आश्चर्य पनि लाग्छ जसले हालसम्म एक सय दसवटा शीर्षकहरूमा विश्वकीर्तिमा राख्ने एक बहुआमिक व्यक्तिका रूपमा आफ्नो नाम दर्ज गरिसक्नु भएको छ जुन कर्मले नेपाललाई विश्व समुदायमाझ पनि उत्तिकै परिचित गराएको छ यसरी समाज र सिङ्गु देशलाई योगदान पुर्याउँदै दे आउनुभएका डाक्टर धर्मराज उपाध्यायको साङ्गीतिक कर्ममा सहकारी गर्दै कर आउनुभएका गायक शरद कुमार अधिकारी र म्युजिक भिडियो निर्देशक महेन्द्र चन्द जो गीतकारको व्यक्तित्व र योगदानलाई यसरी सम्झनुहुन्छ मलाई निकै गर्वको महसुस हुन्छ डक्टर डिआर उपाध्याय सरको नाम लिँदाखेरि र उहाँसँग जोडिएर सृजनामा निरन्तर काम गर्न पाउँदाखेरि अब यो राज्यले साँच्चिकै उहाँलाई एउटा हिरालाई चाहिँ पहिचान गर्न नसकेको हो कि जस्तो महसुस हुन्छ उहाँ नेपालको लागि मात्रै नभएर एउटा विश्वको लागि एउटा गौरवको विषय हो हामीले गर्व गर्नुपर्ने व्यक्तित्व हो झन्डै एक सय पाँचभन्दा बढी विश्व रेकर्ड कायम गरिसक्नु भएको छ सम्भवतः म्युजिकल कन्टेन्ट मात्रै नभइकन भेरियस कन्टेन्टमा चाहिँ उहाँले काम गर्नुभएको छ अहिलेसम्म थुप्रै विधामा चाहिँ कलम चलाउनु भएको छ यति धेरै विधामा कलम चलाउने विश्वमा सीमित व्यक्तिमध्ये भनौँ न विश्व विश्वमै झन्डै टप टेनभित्र चाहिँ उहाँ पर्नुहुन्छ राज्यले यो कुनै पनि हालतमा चाहिँ सम्मान गरेर नछुटाउनु पर्ने व्यक्तित्व हो उहाँलाई अन्तर्राष्ट्रिय सम्मान र अवार्डहरू त उहाँले थुप्रै लिइसक्नुभएको छ र धेरै खालका सामाजिक सांस्कृतिकदेखि लिएर रा, अब राष्ट्रलाई एउटा चाहिँ सन्देशमूलक सिर्जनाहरू पनि निकै गर्नुभएको छ म आफूलाई भाग्यमानी ठान्छु दुई हजार त्रिहत्तर सालमा चाहिँ उहाँसँग पहिलो एउटा एकल गीती सङ्ग्रह प्रणय एल्बम चाहिँ गर्ने एउटा मौका पाएँ त्यस पछाडि आजको दिनसम्म निरन्तर छु एकदमै शालिन एकदमै व्यवहारिक र एकदमै मिजासिलो व्यक्तित्व हुनुहुन्छ हरेक कुरामा जति उहाँसँग सिर्जना सिर्जनाको क्षमता छ त्यति नै सरल व्यक्तित्व र असल व्यक्तित्व हुनुहुन्छ एउटा उहाँसँग जोडेर नाम आफ्नो नाम आउँदाखेरि एउटा गर्वको महसुस हुन्छ एकदमै बहुप्रतिभाशाली मल्टी ट्यालेन्टेड मान्छे उहाँ होइन व्यक्तित्व त्यसैले अब उहाँको बारेमा उहाँ असामान्य मान्छे जस्तो लाग्छ कि मलाई मेरो पोइन्ट अफ भ्यूबाट अनि उहाँको उहाँको बारेमा जति तारिफ गरे पनि कम हामी यसरी जोडिएर हामी काम गर्न पाउँदा एकदम गर्व फिल हुन्छ काम गर्दाखेरि गर्दाखेरि पनि उहाँले हामीलाई यो एकदमै सहज वातावरण क्रिएट गर्ने एकदम सरल व्यक्तित्व सानो एकदमै सानो भएर एकदम एउटा एक एउटा लेभल एउटा देशले एकदमै सम्मान गर्नुपर्ने अन्तर्राष्ट्रिय थुप्रै अवार्डहरू पाइसक्नु भएको व्यक्तित्व उहाँ उहाँलाई देशले पनि सम्मान गर्नुपर्छ भन्ने मेरो मे, मेरो धारणा छ र सरसँग जोडिँदा आफैलाई धेरै गर्व फिल हुन्छ मलाई पचासवटा देशका भाषामा गीत रेकर्ड समेत गरेर विश्वकीर्तिमानको रेकर्ड बनाइसक्नुभएका डिआर उपाध्याय जसले एक सय दसवटा विश्वकीर्तिमानहरू आफ्नो नाममा दर्ज गरिसक्नु भएको छ व्यवसायिक क्षेत्रमा आफ्नो छुट्टै छवि र पहिचान भए तापनि नेपाली साहित्य र सङ्गीतको क्षेत्रबाट सामाजिक जीवन परिवेश र यथार्थतालाई सिर्जना र कृतिका माध्यमबाट अभिव्यक्त गर्दै राष्ट्रलाई योगदान पुर्याउँदै आउनुभएका डाक्टर धर्मराज उपाध्याय दे। जो देशले सम्मान गर्ने बहुआयामिक प्रतिभाशाली मध्ये एक हुन् वज्रघात त्यागी भाग्यचक्र अपवित्र छायाँ आदि एक दर्जन बढी उपन्यासहरू प्रकाशित छन् भने परिष्कृत अनुभूतिको मजेरी अन्तरा आदि गीती एल्बमहरूसहित एक सय पचासभन्दा बढी गीतहरू रेकर्ड भइसकेका छन् यसरी आफ्नो सृजनात्मक कर्मद्वारा मान सम्मान र प्रतिष्ठासहित देशलाई पुर्याएको योगदानले सिङ्गो समाज र देशले पनि सधैँ सम्मान र स्मरण गरिरहनेछ <laughs> सर यहाँलाई स्वागत छ कार्यक्रम देशको सङ्गीतमा धन्यवाद <laughs> बिरगन्जमा जन्मनुभयो त्यो सामाजिक परिवेशमा यसरी त्यो परिवेशमा जन्मदै गर्दा हुर्काउँदै गर्दा समाजशास्त्रमा यहाँले जुन पिएचडी पनि गर्नुभयो विद्यावारिदी गर्नुभयो र नेपाली साहित्य र सङ्गीतको क्षेत्रमा पनि त्यत्तिकै लगाव राखेर रा, आफूलाई स्थापित गरिसक्नु भएको छ यसरी हेर्दाखेरि खास गरी यहाँ साहित्यप्रति गीत सङ्गीतप्रतिको रुचि चाहिँ यहाँलाई कसरी बढ्यो यो चाहिँ जन्मिँदै हुँदो रहेछ जस्तो लाग्छ मलाई म एसएलसी पास गरिसकेपछि नै गीत सङ्गीतमा र साहित्यिक म लाग्थेँ छत्तिस सालमा पनि धेरै मान्छेको मैले एल्बममा लेखेको छु कविता लेख्थेँ मुक्तक लेख्थेँ सबै कुरा लेख्दै आउँथेँ र किताब चाहिँ अलि पछि लेखेँ मैले र गीत सङ्गीतको एउटा यस्तो रस लागेको सुरुमा पढ्दाखेरि नै पढ्दै जाँदाखेरि यति आनन्दमय हुँदो रहेछ यो गीत सङ्गीत अरू संसारभन्दा गीत सङ्गीत यस्तो त्यो रस पसेपछि नि यति आनन्द आउँछ त्यही भएर म चाहिँ हमेसा गीत सङ्गीतमै लागेँ र किताब लेखन चाहिँ मेरो धेरै भा छैन पन्ध्र वर्ष भयो जसमा म साहित्य सम्बन्धी महिला सम्बन्धी नै उपन्यासहरू लेख्छु जो अहिलेसम्म तेह्रवटा बजारमा आइसकेका छ चौधौँ चाहिँ म एक महिनापछि हजुरको म रिलिज गर्दैछु फेरि चौधवटा अहिलेसम्म पुस्तक करिब मैले दिइसकेँ प्रकाशनमा र हमेसा केटाकेटीदेखि नै त्यो गीत सङ्गीत र साहित्यमै मलाई रुचि भयो मलाई लाग्छ यो बाई बर्थ हो कि जस्तो लाग्छ त्यही हिसाबले म साहित्य सम्बन्धी रुचि गाएँ साहित्यको रस मेरो रग रगमा खुसिया छ तसर्थ म दिनरात साहित्यमै लागेका छु गीत सङ्गीत अब साहित्यमा चाहिँ हजुरको महिलालाई म धेरै म त टेवा दिएर लेख्ने गरेका छु महिलालाई सहयोग हुने गरी किन म महिलाको विषयमा पिएचडी गरेको मान्छे हुँ समाजमा महिलाका समस्या के छन् कसरी समाधान गर्न सकिन्छ त्यो हिसाबले विशेष त चाहिँ म जुनसुकै उपन्यासमा पनि हजुरको महिलालाई चाहिँ प्रोत्साहन हुने गरी म लेख्छु तसर्थ नारीलाई जसले सम्मान गरेन त्यो मानिस मानिस होइन त्यहीहरूको बाटो समातेर मैले अब पहिला किताब लेख्थेँ म गीत सङ्गीतमा आएको त धेरै भएको छैन म मुस्किलले छ सात वर्ष भयो होला त्योभन्दा अगाडि चाहिँ म पन्ध्र सोह्र वर्षदेखि म यो किताब नै लेख्थेँ त्यो तेवन्द, त्योभन्दा पनि अगाडि हजुरको आर्टिकल म देशको प्रायः सबै नेसनल न्युज पेपरमा लेखिसकेका छु र अहिले पनि हरेक हप्ता मेरो नेसनल न्युज पेपरमा निस्किरहेको हुन्छ आर्टिकल समसामयिक विषयवस्तु मलाई चाहिँ हमेसा रस के पस्यो भने साहित्य र सङ्गीतमा लेखनमै रस पर्छ कि जति बेला म लेख्न मन पराउँछु लेख्दा लेख्दै मुसुक्क हाँस्छु लेख्दा लेख्दै प्रेम गरिरहेको हुन्छु लेख्दा लेख्दै अब रोइ पनि रहेको हुन्छु कहिलेकाहीँ काहीँ दर्दनाक लेख्दाखेरि अब यसै यसैमा जीवनमा चाहिँ मलाई साह्रै आनन्द आउँछ त्यस हिसाबले मैले चाहिँ साहित्य र सङ्गीतमै जोड लगाएर अहिलेसम्म कार्यरत गर्दैछु हुन त साहित्यका विधाहरूमा भोत्लिँदै गर्दा हजुर त्यो गहिरो अनुभूति गर्दै गर्दाखेरि यसका पनि विभिन्न पाठहरू छन् विभिन्न विभिन्न पाठहरू छन् ती सबैको पाठोका बारे बारेमा चर्चा गर्ने समय हामीसँग नहोला तर जसरी जुन ज्ञान जुन अनुभवबाट यहाँ नेपाली साहित्यमा स्थापित भइसक्नु भएको छ यसरी हेर्दाखेरि साहित्यिकै विधा उपन्यास किन नहोस् कविता किन नहोस् होइन गजलै किन नहोस् यसरी गीतको पाटो हेर्दाखेरि चाहिँ खास यहाँको चाहिँ त्यो आकर्षण हजुर कोदेखि चाहिँ यहाँ प्रभावित हुनु पऱ्यो यो क्षेत्रमा आकर्षण त प्रभावित त मलाई मैले हजुरलाई सुरु भने बाई बर्थ हो तर हिँड्दाखेरि मलाई हजुरलाई समाजका सबै व्यक्तिलाई ठेस चाहिँ लाग्दो रहेछ ढुङ्गा त बाटोमा अवश्य हुन्छ ठेस त सबैलाई लाग्छ बिना ठेस नलागेर कोही साहित्यकार मैले बल्ला जस्तो मलाई चाहिँ लाग्दैन ठेस नलागेर त्यो कविता लेख्ने सक्दैन मान्छेले किताब लेख्न सक्दैन कहीँ न कहीँ केही न केही हरेक साहित्यकारको केही न केहीबाट उजागर भएको हुन्छ ठेस् त लागेकै हुन्छ हरेक मानिसलाई यो साहित्य यस्तो चिज हुँदो रहेछ कि एउटा ठोकर लागेर एउटा बाटो आफै देखिने रहेछ कि अनि त्यो संसारका सबै विगतका कुराहरू सम्झना विपना केही यादका क्षणहरूले लेखन सुरु हुने न हो बिना केही कल्पना बिना यादका क्षणहरू बिना ठेसले त कसैले लेख्न सक्ला जस्तो मलाई चाहिँ लाग्दैन मेरा पनि यिनै यादहरूका र केही ठेसहरूले गर्दाखेरि लेखन कार्यमा सक्रिय भएँ र मलाई आजको दिनमा बहुत मजा आइरहेछ म उमेरले आज उन्सट्ठी वर्षको छु तथापि म अहिले पनि चौबिस वर्षको एउटा ठिटो भएर मलाई फिलिङ त्यस्तो लागिरहेछ कि म चौबिस वर्ष केटा हुँ जस्तो मलाई अहिले पनि लाग्छ र जबसम्म म चौबिस वर्ष बन्दिनँ कहिलेकाहीँ अठार वर्ष भएर पनि मैले किताब लेखेको छु त्यो जबसम्म म त्यो बाला पनि ल्याउँदिनँ नि तबसम्म म लेख्न सक्दिनँ उपन्यास अथवा कुनै पनि कविता अथवा कुनै पनि मुक्तक म कोर्न सक्दिनँ आफ्नो उमेरलाई चाहिँ युङ जवानीमा लगेर म लेख्छु प्रायः यो प्रेमको जीवनको चर्चा गर्दै गर्दाखेरि गीत सङ्गीतका माध्यमबाट आपसमा सद्भाव बाँड्दै गर्दाखेरि जसरी समाजमा हामी बाँचिरहेका छौँ हाम्रो समाज त विविधयुक्त समाज पनि छ कला संस्कृतिका हिसाबले सभ्यताका हिसाबले र हाम्रा केही सीमाहरू पनि छन् यसरी हेर्दाखेरि चाहिँ यी सीमाहरूलाई हेर्दाखेरि पछिल्लो समय नेपाली समाजको यस्तो सांस्कृतिक अवस्था चाहिँ कस्तो छ नेपाली समाज त अहिले धेरै विकास भइसक्यो पहिलाभन्दा पहिला त एकदम गाह्रो थियो अहिले अब त डिजिटलको समय आइसक्यो अब यो प्रेम नहुने सायदै कोही होला मलाई लाग्छ चाहे पशुपन्छीमा होस् चाहे मारममा होस् चाहे हजुरलाई होस् चाहे मलाई होस् सबैको प्रेम हुन्छ जीवनमा पहिलो प्रेम चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ पहिलो प्रेम जोसँग हुन्छ नाइन्टी पर्सेन्टको त्योसँग वैवाहिक सम्बन्ध हुँदैन लामो समयसम्म जीवन जान सक्दैन त्यसै गरी प्रेमको मैले धेरै परिभाष जसले अधुरो प्रेम भन्ने अधुर मैले किताब लेखेँ कि म चाहिँ कुनै केटीसँग प्रेम भयो भने चाहिँ म उसलाई के भन्छ भने सिर्फ सम्झना राख्छु प्रेम चाहिँ म गर्दिनँ चाहना राख्छु चाहना कहिले पनि मर्दैन प्रेम चाहिँ मर्छ प्रेम अधुरो हुनसक्छ तसर्थ म चाहिँ सकेसम्म जुनसुकै महिलाले मलाई चाहना गरे मतलब माया गर्न खोजे पनि अगाडि बढ्न खोजे पनि म मा चाहिँ चाहना मात्रै राख्छु कहिले पनि प्रेम गर्दिनँ किन प्रेम अधुरो हुनसक्छ प्रेम मर्न सक्छ तर चाहना मर्दैन त्यस हिसाबले म जीवन बिताउँछु हुन त एउटा सर्जकका लागि स्रष्टाका लागि सबै सिर्जनाहरू प्रिय हुन्छन् नै यति धेरै सिर्जनाहरू छन् ती सबै सिर्जनाहरूको चर्चा गर्ने समय हामीसँग छैन यति हुँदाहुँदै पनि आफ्नो जीवनमा यदि धेरै सिर्जनाहरू मध्येबाट छनौट गर्नुपर्दाखेरि अहिले कुन सिर्जना यो समयमा छनौट गर्नुपर्दाखेरि धेरै छन् सर अब आफ्नो छोराछोरी सबै प्यारै हुन्छन् अब धेरै छन् यसमा यही नै भनौँ भने मलाई फेरि अपराध होला सबै गीतसँग केही न केही जोडिएको हुन्छ जीवनका गा कुनै सम्झना समाजका कुराहरू हुन्छन् आफ्नो पर्सनलभन्दा पनि समाजका कुरा हुन्छन् र यथास्थितिमा जुन सत्य कुरा हो म त्यहीलाई अँगालेर चाहिँ म कोर्ने गर्छु जस्तै अब जुगो जुगोका सहेली हौ तिमी मेरो भनेर मैले ले श्रीमतीलाई लेखेको थिएँ धरतीको यस कुनाबाट त्यस कुनासम्म र अर्को जन्मसम्म पनि तिमीसँग हुन्छ भन्ने कुरा बडा सोच्ने आफ्नै श्रीमतीलाई सम्झेर मैले त्यो लेखेको गाना हो उनीप्रति समर्थित त्यो आज बजारमा चलिरहेकै छ धेरै यस्तो गाना छ त्यो अब बरसातको रात याद आयो भन्ने कुरा आउँछ जब हामी बिहा गरिसकेपछि मोटरसाइकल टुकटुकबाट हिँड्थ्यौँ नगरकोटबाट आउँदाखेरि पानीमा भिज्दै भिज्दै आउँछौँ ती सब सबनाहरूलाई अँगालेर गीत बनाउने हो साहित्य एउटा यस्तो चिज हो जो भावनामा जुन तरङ्गित भएको हुन्छ नि त्यसलाई चाहिँ हुबहु कोर्ने कुरा चाहिँ साहित्यले गर्छ र सङ्गीतले गर्छ र त्यसले चाहिँ समाजमा कुरा त्यो चाहिँ सन्देश छर्दछ म चाहिँ सन्देशमूलक पनि धेरै गीत लेख्छु जस्तै पिता सम्बन्धी गीत लेखेँ आमा सम्बन्धी गीत लेखेँ बाउ छोरी सम्बन्धी गीत लेखेँ ले नन्द भाउजू सम्बन्धी गीत लेखेँ देवर भाउजू सम्बन्धी गीत मतलब संसारका विभिन्न क्षेत्रका सामाजिक जागरण हुने हिसाबले मैले लेखेँ गीत जस्तै अक्षर अक्षरको गीत बनाएँ संसारमा तपाईँले सुन्नु भएको छैन अक्षर अक्षरको गीत छैन संसार मैले मात्रै बनाएको छु शब्द शब्दका गीत मैले कोर्या छु त्यस्तै संसारका विभिन्न कुराहरूमा मैले गरेर आज एक सय दस कीर्तिमान अहिलेसम्म गर्न सफल भएको छु जहिले पनि म नयाँ केही गरु भन्ने सोच कि चलिआएको माया प्रेम त सबैले लेखिरहेकै हुन्छन् तर म केही फरक गरौँ भन्ने हिसाबले सुरुदेखि नै सिर्जनामा चाहिँ म आफ्नोपन चाहिँ ल्याएर म फरक फरक विधामा लेख्न थालेँ जसले गर्दाखेरि म आज एक सय दस विश्व कृतिमान गर्न सफल भएँ जति कीर्तिहरू छन् बजारमा र त्यतिकै कृतिमानहरू पनि यहाँले राखिसक्नु भएको छ विश्वमा यसरी हेर्दाखेरि गीत सङ्गीतको बारेमा चर्चा गर्दै गर्दा वास्तवमा गीत सङ्गीत के हो भन्ने लाग्छ गीत त नसा नसामा भिजेको एउटा प्राण हो भन्छ यो मुटु ढुक्क ढुकढुकियो जस्तो लाग्छ मलाई गीत एउटा सुनेर बिरामी पनि ठिक हुनसक्छ मलाई लाग्छ त्यही थेरापी एउटा बिरामीको लागि चाहिँ म्युजिक एउटा थेरापी हो यो गीतले यस्तो सन्देश यस्तो मनलाई मुग्ध पार्छ त्यसले जिउने बाटो सिकाउँछ कि भड्किरहेको मानिसलाई पनि एउटा ट्र्याकमा ल्याउँछ यो त मेरो ढन्डै हो जस्तो लाग्छ मलाई मुटुको ढुकढुकी हो जस्तो लाग्छ गीत सङ्गीत नभएर जीवनमा को बाँच्न सक्ला र गाडीमा हिँड्दा पनि हामी गीत सङ्गीतै सुनेर जीवन बिताइरहेका हुन्छौँ घरमा बस्दाखेरि पनि बाथरुम जाँदा पनि मेरो त बजिरहेको हुन्छ जतिसुकै बेला पनि म्युजिक बजिरहेको हुन्छ गीत बजिरहेको हुन्छ त्यसले जीवनयापन गर्न जीवनको प्राण हो जस्तो लाग्छ मलाई यो गीत सङ्गीत जति सृजनाहरू यहाँका छन् समग्रतामा हेर्दाखेरि नेपाली गीत सङ्गीतको बजारलाई हेर्दाखेरि आफैमा एउटा स्रष्टा त हुनुहुन्छ नै ती सिर्जनाहरूबाट ती कृतिहरूबाट आफ्नो कृतिमान त छँदैछ तर पनि दर्शकहरूको नजरबाट आम श्रोताहरूको नजरबाट पछिल्लो समय गीत सङ्गीतको अवस्था गीत सङ्गीतको बजार चाहिँ कस्तो छ अहिले राम्रो छ तर धेरै मान्छे आर्थिक अवस्थाको कारणले गर्दाखेरि पिछडिएका छन् म पनि पिछडिएका छु अलिकति आर्थिक अवस्था भएको भए झन्झन नयाँ नयाँ सिर्जना गर्थेँ गीत सङ्गीत त अहिले भारतभन्दा कम छैन म्युजिकमा यहाँ पनि कम्पोज हुने ऊ सबै हुने राम्रो छ यहाँ क्षेत्र तर नेपाली हामी गरिब छौँ कि चाहेको गर्न सक्दैनौँ त्यसलाई चाहिँ अलिकति सरकारले पनि हरेक जिल्लामा योग्य व्यक्तिहरूलाई अलिकति अगाडि बढायो भने मलाई लाग्छ गीत सङ्गीत पनि अगाडि बढ्थ्यो होला र देशलाई चिनाउने काम पनि हजुरको गीत गीत सङ्गीत साहित्य त हो नि संसारमा मैले पनि आज एक सय दसवटा विश्व किर्तिमान गरेर विश्वमा चिनाएको छु नि त विश्वको टप व्यक्तित्वमा मेरो पनि नाम पर्छ कहाँबाट हो त नेपालबाट हो भन्ने हुन्छ देशलाई पनि चिनाउँछु समाजलाई पनि एउटा सन्देशमूलक चिज दिइरहेको हुन्छु जसले गर्दाखेरि म चाहिँ सेटिस्फाइड छु आफ्नो जीवनको लागि अब भोलि मरेरै गयो भने मान्छे एहे यो अल्प आयुमै मरेछ तर मर्नु भने ठुलो कुरा होइन ऊ के गरेर मऱ्यो भन्ने कुरा ठुलो कुरा हो मेरो जीवनमा चाहे पैँतालिस वर्षै मान्छे मरोस् उसले के गरेर मऱ्यो त्यो ठुलो कुरा हो चाहे बिसै वर्षमा मरोस् त उसले केही राम्रा कामहरू गरेर मर्छ भने त्यसलाई आ कठै भन्न हुँदैन जस्तै मै पनि मरौँला दुई चार वर्ष दस वर्षमा कहिले मर्छु थाहा छैन तर मलाई दुःख छैन मैले जीवनमा एउटा इतिहास र चाहिँ आफूले गर्नुपर्ने चाहना राखेँ डिआर उपाध्याय मरेर जाला तर यो इतिहास मर्दैन मेरो घर भएको भए घडी भएको भए सुन भएको भए यो सबै नामसारी हुन्छ मेरो घर पनि सम्पत्ति पनि नामसारी हुन्छ तर मैले गरेका यी कृतिहरू कहिले नामसारी हुँदैन सबै डियार उपाध्यायकै नाममा हुन्छ र इतिहास हुन्छ बाचुन्जेल त मान्छेको बढाइ नहोला मलाई चाहेको पनि छैन तर मरिसकेपछि एउटा इतिहास चाहिँ बन्छ र मेरा विषय पनि धेरै मान्छेले पिएचडी गर्न गर्न सुरु गर्लान् र खोजमूलक काम गर्लान् जस्तो मलाई लाग्छ त्यही नै एउटा जीवन हो जस्तो लाग्छ जीवन जिउनु जन्मिनुको एउटा अर्थ हुनुपर्छ भन्ने हिसाबले मैले चाहिँ राम्रै गरेँ जस्तो लाग्छ समाजको लागि देश चिनाउने कुरा पनि राम्रै गरेँ हरेक सामाजिक पीडाहरूलाई मैले गीतबाट उजागर गरेँ उपन्यासबाट गरेँ पहिला त म उपन्यास लेख्थेँ उपन्यास लेखेर संसारभरि यो कुरा छर्न सकिँदैन आफ्नो सन्देश भनेर म गीत लाइनमा आएको गीत त डिजिटल डिजिटल छ नि अमेरिका पनि एकैछिन सुन्न सक्छन् सबै सन्देश चाहिँ विश्वभरि म सर्न सक्छु भन्ने हिसाबले मैले चाहिँ यो गीत सङ्गीतमा लागेर आज आफूलाई सेटिस्फाइड छु म हुन त राज्यको तर्फबाट यो क्षेत्रमा लगानी नभएको पनि होइन यो क्षेत्रका विभिन्न निकायहरू पनि छन् विभिन्न सङ्घ संस्थाहरू पनि यो क्षेत्रको सङ्गठन र प्रवर्धनका लागि अगाडि बढेको देखिन्छ यति हुँदाहुँदै पनि आगामी दिनहरूमा नेपालको कला साहित्य र संस्कृतिको संरक्षण गीत सङ्गीतको संरक्षण र प्रवर्तन गर्नको निम्ति आगामी दिनहरूमा कसरी अगाडि चाहिँ यसमा प्रमुखता सर्जकहरू त लागेकै छन् मुख्यतया सरकारले चाहिँ वास्तै गर्दोरहेछ कि यो फिल्डलाई मलाई वास्ता गरोस् भन्न खोजेको होइन अहिले यो मिडियाबाट तर समाजमा दुःख पाएका यस्ता यस्ता सर्जक छन् जसलाई आर्थिक अभावको कारणले उनी आफ्नो सिर्जना बाहिर ल्याउन सकेका छैनन् हरेक जिल्लामा छ त्यस्तो एउटा केही व्यवस्था गरिदिए सरकारले यो क्षेत्र धेरै अगाडि बढ्थ्यो कि जस्तै अब समाजकै कुरा म त समाजशास्त्रको विद्यार्थी हो नि मैले हमेसा मिडियामा उजागर गर्नेछु महिलालाई संरक्षण गर महिलालाई प्रोत्साहन देऊ उनीहरूको अशिक्षा हटाऊ उनीहरूलाई काम देऊ पहाडमा तराईमा उनीहरूले अशिक्षित छन् बिचराहरूलाई दिन रात हजुरको डाटामा पुलिसको डाटामा अहिले सातवटा बलात्कृत हुँदैछन् महिलाहरू अहिले पर डे पर डेको हिसाबले सातवटा छ सा। म के भन्छु भने सरकारलाई धेरै पटक लेखेको छु मैले आर्टिकल यस विषयमा कमसेकम सरकार तिमी सक्छौ भने कमसेकम दसजनालाई फाँसी दिएर हेर न यो बलात्कार कम हुन्छ कि हुँदैन सक्दैनौ तिमीलाई कुनै कानुनले बाधा गर्छ भने दसजनालाई नपुन सक्ताको इन्जेक्सन देऊ न कमसेकम मान्छेलाई मनमा डर र त्रास देऊ जसले गर्दाखेरि चाहिँ यो बलात्कारको घटना चाहिँ कम होस् भन्ने कुरामा धेरै पटक लेखिसकेका छु मिडियामा र धेरै टिभी धेरै रेडियोमा बोलिसकेका छु यो कुरा चाहिँ सरकारले सुनिदे कि किन यो देशमा गरिब नेपाली जनता छोरीबेटीको इज्जत छैन छ नि के ठुलाबाटकै छोरीहरू बलात्कृत भयो भने कानुन बन्ने हो त होइन नि बन्नु पर्यो त्यसको समाधानको लागि पहाडमा होस् गाउँमा होस् शिक्षा दिनु दिनुपऱ्यो उसलाई रोजगारमा प्रोत्साहन गर्नु पऱ्यो महिलाहरूलाई मेरो चाहिँ त्यो भनाइ यो आवाज सरकारसम्म पुगोस् भन्नको लागि मैले भनेको अरू त अब धेरै दबिएका कुराहरूलाई साहित्यले उजागर गर्छ सङ्गीतले उजागर गर्छ त्यस क्षेत्रमा म लागेका छु धेरै सन्देशमूलक नै म गीत लेख्छु प्रायः जस्तो समाजको लागि योग्य होस् सासु बुहारीमा कसरी मेल हुन्छ भन्ने कुरा लेख्या छु नन्द भाउजूमा कसरी मेल हुन्छ भन्ने लेखेको छु बाउ छोरीको प्रेम के हो भन्ने कुरा लेखेको छु यस्तै यस्तो कुरा सामाजिक मूलकमा धेरै क्षेत्रमा कलम चलाएर म अहिलेसम्म लेखनका माध्यमबाट त जुन योगदान गर्नु भइहाले सांस्कृतिक जागरणका लागि हजुर तर वास्तवमा सांस्कृतिक क्षेत्रबाट हजुर हाम्रो यो संस्कृतिलाई हजुर होइन मैले अघि चर्चा गरेँ जस्तै विविधतायुक्त संस्कृति छ हजुर यसरी हाम्रो त्यो आर्थिक अवस्था त्यो धेरै कारणले पनि हाम्रा धेरै चिजहरू अहिले प्रश्नमा छैन छैन तरिएका पनि छन् त्यसलाई चाहिँ सरकारले सहयोग गर्नुपर्छ यसबाट चाहिँ राज्यको चाहिँ राज्यको चाहिँ योगदान हो गर्नुपर्छ राज्यले चाहिँ आँखा चिम्लिदिएको छ केही पनि होइन तपाईँलाई गीत सङ्गीतको माध्यमबाट कसरी चाहिँ टेवा दिन सकिन्छ भन्ने लाग्छ सङ्गीतको क्षेत्रबाट लाग्छ सङ्गीत क्षेत्रमा लाग राज्यले चाहिँ यस क्षेत्रमा केही न केही योगदान दिनुपर्छ हरेक संस्थाको सिर्जनाहरूलाई चाहिँ डिजिटल गरिदिनु पऱ्यो व्यवस्था गरिदिनु पऱ्यो जस्तै अब यो प्रज्ञा प्रतिष्ठान अन्तर्गत हुन्छ कि के अन्त डिजिटल हुनुपऱ्यो हरेक यस क्षेत्रमा लागेका मान्छेले एउटा आइडी कार्डसम्म त दिन सकेका छन् यो सरकारले अरू कुरा त आर्थिक सहयोग कसरी गर्छ एउटा आइडी समेत हामी जस्ता सर्जकलाई दिएको छैन बन्द छ कति वर्षदेखि यी सब कुराहरू यो गीतकारको लागि समाज म यी सबै कुराहरूलाई व्यवस्था गरेर सरकारले चाहिँ एउटा ठोस नीति ल्याइदियो भने मलाई लाग्छ देशको पनि नाम हुन्छ संस्कृतिको पनि जगेर्ना हुन्छ र मलाई लाग्छ ला यो समाजमा धेरै कुरा परिवर्तन गर्न सकिन्छ कलमको माध्यमबाट जस्तो मलाई लाग्छ ला हुन त यो गीत सङ्गीतको चर्चा गर्दाखेरि गीत सङ्गीतलाई समाजको जागरण रूपान्तरसँग जोडेर हिँड्ने एउटा प्रचलन पनि छ एउटा छुट्टै समूह चाहे चा। त्यो चा। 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 पार्टीसँग हो चाहे त्यो विचारसँग सहमत हो ती टिमहरू पनि छन् अर्को पाटो अर्को पाटोबाट हेर्दा गीत सङ्गीतलाई व्यवसायिक हिसाबले अगाडि बढाउने पनि हुनुहुन्छ पछिल्लो समय त आफू व्यवसायिक हिसाबले लागे पनि राष्ट्रका लागि योगदान गर्नुपर्छ देशका लागि योगदान गर्नुपर्छ भन्ने मनोविज्ञान बढ्दो क्रममा छ तर जुन रूपमा जागरण हुनुपर्थ्यो नि सामाजिक हिसाबले हजुर छैन आम स्रष्टाहरूमा त नहुनुको कारण चाहिँ के हो भन्ने लाग्छ एउटा आर्थिक अभाव हो राज्यले वास्तै गर्दैन मान्छेलाई प्रोत्साहन गर्न केही एवार्ड दियोस् सरकारले केही आर्थिक सहयोग गरोस् एउटा व्यवस्था गरिदियोस् जसले देशलाई चिनाउँछ संसारभरि त्यो वर्गलाई चाहिँ वास्तै गरेछ नि यिनीहरूले र सरकारलाई म सुझाव दिन्छु यस्ता सामाजिक अभियन्ताहरू लेखक कवि गीतकारहरूलाई सङ्गीतकारहरूलाई प्रोत्साहन गरोस् आर्थिक रूपले हुन्छ सबैको सिर्जनाहरूलाई डिजिटाइल एउटा के भन्छन् डिजिटाइल गरिदियोस् डिजिटाइजेसन गरिदियोस् जसको रेकर्ड सयौँ वर्षपछिसम्म रहन्छ म मरेपछि त्यही सर्टिफिकेट डढेर जाला चिया लगाएर जाला सबै व्यवस्था गर्नुपर्ने सरकारको काम हो नि त यो त सरकारको सम्पत्ति हो नि जबसम्म म गीतलाई बाहिर अथवा किताबलाई बाहिर ल्याउँदिनँ तबसम्म मेरो बाहिर ल्याएपछि मेरो सम्पत्ति त होइन सरकारको सम्पत्ति हो सारा जनताको सम्पत्ति मेरो त कुनै पनि अधिकार छैन देशले त यस्तो कुरा विचार गर्नु पऱ्यो नि दुई पर्सेन्ट हेऱ्यो होला मुस्किलले अन्ठानब्बे पर्सेन्टको सिङ्गै पाटो छ पाटो दुखी छ अब यसरी स... चर्चा गर्दा यो यो बिचमा पनि मैले विशेष जोड दिन खोजेको कुरा चाहिँ विभिन्न सङ्घ संस्थाका माध्यमबाट यसको जागरणका लागि यसको संरक्षणका लागि यसको प्रबन्धनका लागि एउटा खालको जागरण त देखिन्छ हाम्रो हाम्रो तर्फबाट छ सा। सबै कविहरूले उजागर गरेका छन् समाजशास्त्रीहरूले गरेका छन् तर सरकारलाई राज्यलाई जति हाले पनि त्यो कानमा तेल हालेर बसेको हुन्छ सुन तर एकरूपता स्रष्टाहरूको बिचमा पनि एकरूपता नदेखिनुको कारण प्रायः छ एकरूपता सबले आफ्नो आफ्नो आर्थिक अभावले गर्दाखेरि आफ्नै ठाउँमा बस्छन् एकरूपता पनि छ नभएको होइन समाजमा सबले आफ्नो आफ्नो जति यथाश्ञ शक्तिले गरेका छन् क्षमताले गरेका छन् राज्यले चाहिँ यसो सिस्टम एउटा ल्याइदिए सबै तपाईँको नभएको लुकेका स्रष्टाहरू पनि बाहिर आउँथे जसले नयाँ नयाँ सिर्जना गर्थे देशलाई चिनाउँथे समाजलाई परिवर्तन गर्थे यी सब कुरा लेखन कार्यबाटै समाजको परिवर्तन हुने त हो हुन त सांस्कृतिक हिसाबले एउटा खालको जागरण आम स्रष्टाहरूको तर्फबाट सङ्घ संस्थाहरूको तर्फबाट नभएको होइन तर पनि नयाँ पुस्तासँग जोडेर हेर्दाखेरि आगामी दिनहरूमा नयाँ पुस्तालाई जागरण गर्नुको निम्ति र कला आफ्नो संस्कृतिप्रति पनि अझ बढी लगाव राख्नुको निम्ति नयाँ पुस्तामा चाहिँ आगामी दिनहरूमा चाहिँ कसरी अगाडि बढ्नु होइन मलाई भने नयाँ शिक्षाको पनि लागिरहेछ नि त उनीहरूको आफ्नो क्षमताअनुसार लागिरहेछन् सरकारले प्रोत्साहन नदिएसम्म त अघि बढ्न सक्दैनन् नि दुई चारजना संस्थासँग पैसा होला आफ्नो यो सकेको हिसाबले गर्ला देशलाई केही गरौँ भन्ने होला आफ्नो आफ्नो क्षेत्रबाट देशलाई चिनाउने काम त सबैले गर्नुपर्छ नि तर राज्यले चाहिँ चाहँदैन यस्तो कुरामा चाहिँ उसले सहयोग गर्नुपर्छ तसर्थ आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ देशलाई चिनाउने संस्थाहरू त ले आफ्नो जस्तै हामीले पनि गीत लेख्छौँ देशभक्ति गीत पनि लेखेको छौ नि जागा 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 नेपाली सारा भन्ने गीत पनि छ मेरो भिडियो बनाएको छैन अब बन्छ होला धेरै छिटो देशलाई चाहिँ युवाहरू जुन दबाया छौ तिम्रो अघि बढाओ अब यो पोलिटिक्सले हुँदैन भन्ने कुरा ज्ञानको गीत पनि लेखेको छु अब यो बुढाफाकाले देश चलाउन सक्दैन भन्ने गीत पनि लेखेको छु तिमीहरू जाग अब युवाको काँधमा आयो देश बनाउने काम सिर्जनामा लाग देशलाई विकास गर समाज परिवर्तन गर भन्ने कुरा पनि गीत लेखेको छु मैले हामीले परिवर्तनको लागि धेरै क्षेत्रबाट मैले काम गरेको छु नेपाली साहित्य र सङ्गीतको क्षेत्रमा जुन ज्ञान र अनुभव यहाँले हासिल गर्नुभएको छ यसरी कार्यक्रम देशको सङ्गीत मार्फत जो नेपाली साहित्य र सङ्गीतप्रति रुचि राख्नुहुन्छ हाम्रा आम हम स्रेष्टाहरू सर्जकहरू र त्यसलाई माया गर्नुहुन्छ हाम्रो आम हम दर्शक श्रोताहरू उहाँहरू सबैजनालाई हाम्रो कार्यक्रम देशको सङ्गीत मार्फत के भन्न चाहनुहुन्छ चा। अब आगामी अब आउने नयाँ पुस्ताले पनि हामीबाट होस् वा सिनियर सर्जकबाट केही सिकोस् र देश विकासको काममा अब यङ स्टारले नै गर्ने हो उहाँहरूले पनि गीत सङ्गीतको मार्फतले हुन्छ कि कविताको मार्फतले हुन्छ देश विकासमा अघि बढ्नुहोस् देशलाई परिवर्तन ल्याउनु सामाजिक परिवर्तन नभइकन देश विकास हुँदैन सामाजिक परिवर्तनको लागि हामी जस्तै स्रष्टाहरूले आउने स्रष्टाहरूले लेखेर हुन्छ गीतको मार्फतले हुन्छ यो परिवर्तन चाहिँ ल्याउन जरुरी छ समाज परिवर्तनलाई चाहिँ सबै नयाँ आउने स्रष्टाहरूले चाहिँ सङ्घर्ष र सहयोग गरौँ भन्ने म चाहिँ चाहन्छु यो महत्त्वपूर्ण समय र विचारको निम्ति हामी हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद हजुरलाई पनि र नेपाल टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद बोल्ने मौका दिनुभयो दर्शक बिन आजको यो विशेष श्रृङ्खलामा हामीले नेपाली साहित्य र सङ्गीतको क्षेत्रमा आफ्नो छुट्टै व्यक्तित्व र पहिचानसहित स्थापित भइसक्नुभएका आदरणीय व्यक्तित्व डाक्टर डिआर उपाध्यायसँग बसेर नेपाली सङ्गीतका बारेमा नेपाली साहित्यका बारेमा चर्चा गऱ्यौँ कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै देश समाज र जीवनप्रति समर्पित स्रष्टाहरूका विशेष आवाजसहित यहाँहरूसँग भेटघाट हुने नै छ तबसम्मलाई म कार्यक्रम प्रस्तुता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्ते शुभ बल